दर्शकवृन्द नमस्कार। समय चक्रको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। म कुलचन्द्र विष्ट। वीर अस्पताल भन्ने बित्तिकै मानिसहरूलाई एक प्रकारको छुट्टै स्नेह र प्रेम जागेर आउँछ। आय स्रोत कम भएका, गोजीमा पैसा नहुने विपन्न नागरिक रोग लागिहाले पहिले सम्झने नै वीर अस्पताल हो। उपचारका लागि पश्चिमदेखि पूर्वका नागरिकहरू यहीँ धाउँछन्, किनकि यो अस्पताल सस्तो छ, राम्रा चिकित्सकहरू छन्। तर यो विश्वासलाई टुटाउँदै लगेको दशक भइसक्यो। सबथोक हुँदाहुँदै देशकै सुविधा सम्पन्न र महँगा उपकरणहरू यहाँ हुँदाहुँदै पनि वीर अस्पताल एक टुहुरो बन्नु परेको छ। दिनमै 1500 जनाको उपचार गर्ने वीर अस्पताल कहिलेकाहीँ आफै बिरामी पर्दा उपचार पाउन मुस्किल पर्छ। वीर अस्पतालमा सर्भर डाउनको घटनाले निम्त्याएको एक जर्जर अवस्था यो हेरौँ। वीर अस्पताल देशकै जेठो सरकारी अस्पताल मात्रै होइन, यो अस्पतालले देशको स्वास्थ्य उपचार सेवा कस्तो छ भन्ने प्रतिनिधित्व पनि गर्दछ। राजधानी काठमाडौँमा रहेको वीर अस्पताल कस्तो अवस्थामा छ भन्ने त धेरै बताइरहन नपर्ला। 2 दिन अघि मात्रैको घटना हो। वीर अस्पतालमा लगातार 24 घण्टा उपचार सेवा ठप्प बन्यो। सर्भरको कुनै पनि सिस्टमले काम नगरेपछि बिरामीहरू उपचार सेवाबाट वञ्चित बने। बुधबार बिहान 10 बजेदेखि बिहिबार बिहानसम्म मात्रै लगातार 24 घण्टा सेवा प्रभावित भयो। अस्पताल पुगेका इमर्जेन्सी बाहेकका सबै नयाँ बिरामीका लागि सेवा ठप्प नै बन्यो। उनीहरूले टिकट पाउनै 26 घण्टाभन्दा बढी समय कुर्नु पर्यो। यो स्थिति वीरमा पहिलो पटक भने आएको होइन। दर्जनौं पटक यो समस्याबाट वीर अस्पताल गुज्रिसकेको छ। बिरामीहरूले उपचार सेवा नपाउने गरेका छन्। प्रविधिको समयमा अस्पतालका हरेक कम्प्युटर र प्रविधिहरू एक अर्कासँग नेटवर्किङ सिस्टममा चलेको हुन्छ। त्यही सिस्टम नचलेपछि उपचारको कुनै पनि प्रक्रिया अघि बढ्न सक्दैन। बुधबार र बिहिबारको स्थिति ठिक यही हो। बिरामीको इन्ट्री रेकर्ड राख्नुपर्ने सर्भरमै समस्या आएपछि काउन्टर बन्द भयो, ल्याब पूर्ण रूपमा बन्द रह्यो। भर्ना भइसकेका पुराना बिरामीहरूको पनि टेस्ट कार्य रोकियो। इमर्जेन्सी तथा गम्भीर अपरेसन बाहेकका सबै बिरामीलाई अस्पतालले घर फिर्ता पठायो। यो एउटा मात्रै उदाहरण होइन, वीरको यो पुरानै खेलाची हो। दादीदेखि आएको को बिमारी हुनुहुन्छ? मम्मी बिरामी हुनुहुन्छ। एक्सरे गर्ने भनेर लिएर आएको। एक्सरे रिपोर्ट रुममा त लग्यो, अनि फेरि मेसिन बिग्रियो, अर्को ट्रामा सेन्टर जानुपर्छ भन्ने कुरो आइरहेछ। उता लिएर जाऊ, आज काम बन्दैन भन्ने कुरो आएको छ। मेसिन बिग्रियो, 5,000 उपभोग त्यहाँ काम। अब भनौँ न सेवाग्राहीहरू त्यहाँ लाइनै छ, उता पठाएर आयो कि के गरे हो, त्यो अब अस्तव्यस्त नै छ। जेठ महिनामा मात्रै 56 घण्टा सर्भर डाउन भएको अस्पतालमा रेकर्ड भएको रहेछ। विशेष गरी विपन्न नागरिकको उपचार केन्द्र हो वीर अस्पताल। सस्तो उपचार पाइने भएकाले गाउँबाट आउने बिरामीको यहाँ भिड लाग्ने गर्दछ। दैनिक 1500 बिरामीले यहाँ उपचार पाउँदै आएका छन्। तर अस्पतालको भद्रगोल व्यवस्थापनका कारण उनीहरूले पटक पटक शास्ति खेप्नु परेको छ। खल्तीमा पैसा र काठमाडौँमा आफन्त नहुने बिरामीले अस्पताल परिसरमै चिसोमा रात दिन बिताउनु पर्ने स्थिति छ। 24 घण्टे शून्यताको समयले वीरमा पुगेका बिरामी र तिनका हेरविचारकहरूले नपाउनसम्मको दुःख पाए। सर्भर बिग्रिएको नाममा अस्पतालले सयौं व्यक्तिको जीवनमाथि नै खेलाची गरेको बिरामीको गुनासो छ। तर दीर्घकालीन समाधान आउने गरी सर्भर बनाउन अस्पताल व्यवस्थापकले अझै वास्ता गरेको छैन। यो चाहिँ केही बिचमा सर्भर डाउन भएर अलिअलि असुविधा भएको छ, तर काम त हाम्रो भयो होइन। हजुर, अब यो नितान्त टेक्निकल बाटो भएर यो चाहिँ हाम्रो आइटीकै मान्छेले मात्र भन्न सक्छ एक्ज्याक्टली के प्रब्लम थियो भनेर। तर जे प्रब्लम थियो त्यो सल्भ भइसक्यो, काम चलिरहेछ। हिजोको प्रब्लम त सल्भ भयो होला, तर गएको 11 दिनमा 56 घण्टा सर्भर डाउन भएको रेकर्ड तपाईँहरूसँग रहेछ। यो समस्या अब दीर्घकालीन हो कि यो पनि अस्थायी मात्रै हो? अब त्यो विषयमा चाहिँ आइटीकै डिपार्टमेन्टलाई सोध्नुपर्छ। आइटीबाट म पनि पत्ता गर्छु। अब यो धेरै कुरा मलाई पनि आइटीको बारेमा थाहा छैन। वीर अस्पतालको व्यवस्थापकहरू चाहिँ दीर्घकालीन समाधान दिनुको साटो एकले अर्कालाई दोषारोपण गरेर समयको बर्बादी गरिरहेको छ र जनताको जीवधनमाथि लापरवाही गरिरहेका छन्। विद्युत आपूर्ति नियमित नभएका कारण सर्भरले लगातार काम गर्न नपाएको निर्देशक डाक्टर भूपेन्द्र बस्नेतको तर्क छ। टेक्निकल कुरा भएर धेरै कुराको जवाफ चाहिँ त्यही डिपार्टमेन्टले दिन्छ, मलाई पनि थाहा हुँदैन। तर सर्भर डाउन हुँदाखेरि पब्लिकले पाउने एउटा शास्ति अथवा असुविधा त रह्यो नि, होइन? त्यो असुविधा भयो, असुविधा भएको मलाई पनि थाहा छ। हामीले त्यसलाई सल्भ पनि गर्यौँ, बिरामीको सबै सेवा पनि भइसक्यो होइन। हजुर, अब यो नितान्त टेक्निकल एन्सर चाहिँ अब त्यो टेक्निकल पर्सनले नै दिन सक्छ कि। अनि विद्युत आपूर्तिको समस्या हो भनेर भन्ने कुरा पनि आयो, त्यो कति सत्य हो?
अब त्यो पनि त्यो टेक्निकल पाटोले नै भन्छ। अब त्यो बेला म थिएँ किन कसरी भयो कहाँ भयो होइन कति बेला भयो त्यो टिमले भन्ने कुरा हो कि। वीर अस्पतालमा अहिले 250 केभीए को 2वटा र 165 केभीए को एउटा जेनेरेटर छन्। यी जेनेरेटरले अति आवश्यकलाई मात्रै धान्न सक्छ। अपरेसन र वार्डका लागि जेनेरेटरले काम गर्दै आएको छ। एक्सरे, सिटी, एमआरआई लगायतका उपकरण सञ्चालनका लागि यो विद्युत क्षमताले धान्न सक्दैन। तर विद्युत आपूर्ति र सर्भर सञ्चालनमा कुनै तात्विक सम्बन्ध देखिन्न। सर्भर सञ्चालनका लागि आइटी नै बढी जिम्मेवार हुनुपर्ने हो, जुन विभागमा अलग्गै छ। सर्भर बन्द भएपछि इन्टरनल नेटवर्कले काम नगर्ने भन्दै अस्पतालले इमर्जेन्सी बाहेकका सबै सेवा ठप्प पार्दै आएको छ। नियमित उपचार र फलोअपमा आएका बिरामी कि त अस्पताल वरपर नै टहलिनु पर्ने स्थिति कि त घर फर्कनुको विकल्प छैन। यस्तो समस्याबाट अस्पताल गुज्रेको सुन्दा र बिरामीको बिजोग भएको देख्दा राज्य संयन्त्रप्रति दया जागेर आउँछ। वीर अस्पतालको सर्भर डाउन मात्रै एक समस्या होइन। मुलुककै जेठो अस्पताल र विपन्न नागरिक उपचारको केन्द्र वीरमा अनगिन्ती समस्याहरू छन्। शौचालय सरसफाइदेखि बिरामीको व्यवस्थापनसम्म, औषधि उपचारदेखि एम्बुलेन्ससम्म अस्पतालले व्यवस्थापकीय पाटोलाई जर्जर बनाएर राखेको छ। सुधारका कैयौँ योजनाहरू बन्छन्। नयाँ निर्देशक र व्यवस्थापक आए पछि योजनाहरू फेरिन्छन्, तर सुधारको नाममा लगभग शून्यता छ। वीर अस्पतालमा नेपालमै सुविधा सम्पन्न भनिएका अस्पतालहरूको भन्दा राम्रो स्वास्थ्य उपचार उपकरण प्रविधि रहेको बताइन्छ। उपकरणहरू सामान्य मर्मत सम्मार हुन नसक्दा कौडीको भाउमा पुग्नेवालामा छन्। वीर अस्पतालको सर्भर पनि लगभग उही अवस्थामा पुग्ने देखिन्छ। पहिलो 1 वर्षमा वीर अस्पतालको सर्भर महिनामै 20औं घण्टा बन्द हुने अवस्थामा पुगेको छ। यो महिना मात्रै 56 घण्टा बन्द भइसकेछ। अनुभूति गर्नुहोस् त, वीर अस्पतालमा 56 घण्टा भनेको कति महत्त्वपूर्ण समय हो। 24 घण्टासम्म वीरका कुनै पनि संयन्त्र नचल्दा बिरामीहरूको हालत के भयो होला। उपचारका लागि टिकट काट्न गएकाहरू कति बिचल्ली परे। तर दुःखको कुरा, एउटा सर्भर मर्मत गर्न वीरको आइटी टिमलाई 24 घण्टा लाग्यो। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। वीर अस्पतालमा राजनीति घुसेपछि राज्य संयन्त्र वीर लगायतका सरकारी अस्पताललाई गुणस्तरीय बनाउनको साटो निजी क्षेत्रलाई उकास्नतर्फ लागेपछि अन्तिममा हुने यस्तो नै हो। वीरका लागि राज्यले 1000 जना जनशक्ति खटाएको छ। 30 भन्दा बढी यहाँ व्यवस्थापकीय विभागहरू छन्। ती मध्ये एक हो आइटी। तर आइटी मात्रै होइन, वीरका अपवाद बाहेक सबै विभागहरू चिर निन्द्रामा छन्। मस्त जागिर पकाउने काम मात्रै भइरहेको छ। विक्रम सम्वत 1947 सालमा वीर शमशेरले 15 शैय्याबाट सुरु गरेको वीर अस्पताल अहिले 741 शैय्यामा पुगिसक्यो। अस्पतालको आर्थिक अवस्था मजबुत हुँदै गएको छ, तर व्यवस्थापनको काम चाहिँ झन खस्कदो क्रममा छ। 100 वर्षको इतिहास बोकेको वीर अस्पतालको विरासत पछिल्लो समय धुमिल हुँदै गएको छ। जनताको अस्पताल भनेर चिनाइए पनि जनताले नै उपचार पाउन समस्या भोग्नु परेपछि वीरको विरासत कतै नाममा मात्रै सीमित हुने होइन भन्ने धेरैलाई चिन्ता छ। गरिबको अस्पताल वीर अस्पताल यति बेला हुने खाने पहुँचवाला र धनीका लागि मात्रै उपचार गर्ने थलोको रूपमा परिचित हुँदैछ। पहुँचवाला र हुने खानेलाई सिधै भिआइपी कक्षमा शयन गराएर उपचार गराउने वीर अस्पतालले दूर दराजबाट आएका जनताका लागि भने खासै चासो दिएको देखिँदैन। नुवाकोटबाट आफ्नी छोरीको उपचारका लागि काठमाडौँ आएकी फुलमाया मिजार यति बेला आर्थिक सङ्कटले थलिएर कसरी छोरीको उपचार गराउनु भन्दै अस्पतालको पिँढीमा आँखाभरि आँसु पारेर बसिरहेकी छिन्। आर्थिक अवस्था कमजोर भएकी उनी धेरै बोल्न पनि जान्दिनन्। छोरीको स्तन क्यान्सर भएर वीर अस्पतालमा अपरेसनका लागि आएकी उनीसँग घरबाट आउँदा ल्याएको 7,000 रुपियाँ पनि सकियो रे। दोस्रो पटक छोरीको अपरेसनका लागि अस्पताल परिसरमा रहेकी फुलमाया अस्पतालले आफ्नो दुःख हेरिदियोस् भन्दै गुहार मागिरहेकी छिन्। झिकेर जानु भएको छ। सोमबार रिपोर्ट आएपछि अब समय गर्नुपर्छ होला भनेर भनिरहनु भएको छ सरले। अब दोहोऱ्याएर अर्सन गर्नुपर्ने भयो भने अलिकति दुःख सुख हेर्नै पर्ला जति त्यहाँ। अनि तपाईँहरूको त्यहाँ स्थानीय सरकार पनि होला सहयोग माग्न जानु भएन? सहयोग माग्न गएको अब यो चुनाव पछि मात्र हुन्छ भने चाहिँ त्यहाँ चाहिँ हामी गएको छैन। अनि यहाँ काठमाडौँसम्म आउनलाई यहाँ आएर बस्न कहाँ बसिरहनु भएको छ? कोठा लिएर बस्या। कोठा लिएर बस्नु भएको छ? हजुर, अस्ति नि 16 दिन यही कोठा लिएर बसेरै अनि
यहाँबाट निस्केर हिँडेको फेरि पछि फेरि आएर फेरि त्यही दुधबाट खोतालेर त्यो दुधको मासु निकाले फेरि अहिले अब भएन फेरि अब दोस्रो त्यो गाँठो जम्मै चिरेर निकाल्नुपर्छ भनेर भन्नुभयो। कति दिन बस्नुपर्छ भन्नुभएको छ यहाँ? अब पर्सि रिपोर्ट आएपछि अब अर्सन गरेपछि कति दिन बस्नुपर्ने हो। अब हामी रिपोर्टिङका लागि वीर अस्पताल परिसरमा पुग्दै गर्दा फुलमायाकी छोरी पनि नजिकै थिइन्। 25 वर्षकै उमेरमा क्यान्सरसँग लडिरहेकी उनी रोगसँगै थिचेको गरिबीले होला सायद अललिएर हामीसँग पनि धेरै बोल्न सकिनन्। आफ्नो समस्या समेत राम्रोसँग भन्न नसक्ने अवस्थामा रहेकी उनी आफ्नो उपचार कसरी गराउने भन्ने चिन्ताले छटपटाइरहेकी छिन्। 1 शताब्दी लामो इतिहास बोकेको गरिब जनताको अस्पताल वीर अस्पतालले आर्थिक अवस्था नाजुक भएकी फुलमायाकी छोरीको उपचारमा सहयोग गरोस्। हुने खाने र पहुँचवालाले सकेसम्म राज्यको स्रोतबाटै देशमा नभएर विदेशमा पनि पुगेर उपचार गरेकै छन्। वीरले आफ्नो वीरता कायम राख्न यस्तै गरिब दुखीको सहारा बन्नुपर्छ। नत्र मान्छेले पैदल अथवा गाडीबाट हिँड्दा बाटोबाट वीर अस्पताल लेखिएको बोर्ड पढ्न बाहेक उपचारका लागि आउन छोड्नेछन्। नेताको चाकडी गर्दा वीरले जनताप्रतिको भरोसा नटुटाओस्। वीर अस्पताल परिसरमा समस्याको चाङ असंख्य छन्। नेतृत्वमा जो आए पनि जसले जति कराए पनि सुधार भन्दा पनि कानमा तेल हालेर बस्ने वीर अस्पताल प्रशासनको चलिआएको चलनै जस्तो भएको छ। उपचारमा आएकाहरूले घण्टौं लाइन बस्नुपर्ने, समयमा डाक्टरले नहेर्ने, वृद्ध अवस्थाका मान्छेहरूलाई पनि उमेर अनुसारको सहुलियत नदिने लगायतका दर्जन गुनासा बिरामी र बिरामी कुर्न बसेका उनीहरूका आफन्तहरूसँग छन्। तपाईँको आज मैले खाना नखाएको बिरामीको कारण मलाई बिरामीसँग खाना खान डर लाग्छ। अनि त्यही भएर टाइफाइड होला मैले डरले चाहिँ मैले आजसम्म खाना खाँदिनँ। त्यही पनि हिजो पनि मैले डेट लिएर गएँ। आज आएर भिडियो एक्सरे गरेँ, अहिले इसिजी गरेँ। अझै मेरो ब्लड दिनु बाँकी छ। अब भन्न बेलामा आफ्नो मान्छे स्टाफले लगेर भित्र गर्छ, आफ्नो काम हुँदैन। हामी बाहिर कुर्या भएका छौँ। र अर्को कुरो हामीले पाएका फेसिलिटी पनि आजसम्म पाइरहेका थियौँ। त्यसैले आज मलाई ल्याएर 50% पैसा तिरायो प्रशासनले। सरकारी काम कहिले जाला घाम भने चाहिँ घडी हेरेरै जागिर खाने चलनले पनि होला वीर अस्पतालले बिरामीलाई दिने सेवामा समेत लापरवाही गर्ने गरेको बुझिन्छ। अस्पताल जस्तो संवेदनशील क्षेत्र र स्वास्थ्य जस्तो जटिल कुरामा यो हदसम्मको लापरवाही कति जायज हो? प्रशासनको नेतृत्व गरेका प्रशासकहरू जागिर मात्रै खाएर बस्छन् कि नागरिकलाई दिनुपर्ने सेवा प्रवाहको विषयमा उठेका गुनासाहरूको समाधानतर्फ पनि लाग्छन्? इमर्जेन्सीमा भर्ना राख्दाखेरि चाहिँ तपाईँको पूर्जा देख्दाखेरि तपाईँको मैले भोगेको कुरा एउटा नाम मैले पेपरमा एउटा नाम देखाएको छु होइन, यसको चाहिँ मलाई इसिजी गर्नु पर्यो भनेर मेरो नामको पेसेन्ट राजु छ भने तपाईँको इसिजीको उसमा चाहिँ फर्ममा चाहिँ अर्कै नाम दिएर चाहिँ पठाएँ यहाँ होइन। अहिले भर्खर मैले त्यो पनि एउटा देखेँ होइन। कस्तो भने यस्तो चाहिँ नहोस्। यो क्रिटिकल ठाउँ हो हस्पिटल भनेको, सबैले चाहिँ एउटा वीर हस्पिटल पुरानो हस्पिटल हो नेपालको। यहाँ चाहिँ अलिक सस्तो पनि हुन्छ। अब अनि यहाँ चाहिँ त्योभन्दा पनि ठुलो कुरो अब पुरानो डक्टरहरू हुन्छ होइन। मान्छेले त स्वास्थ्यको लागि त अब केस फुलेकै डक्टर खोज्छन्, उनीहरूलाई अनुभव हुन्छ अलिकति भनेर चाहिँ यहाँ आउने हुन्छ। त्यसै कारणले यो उसमा चाहिँ हस्पिटलको वरिपरि हेर्दाखेरि अब फोहोरहरू जस्तो होइन, त्यो अब टोयलेटहरू पनि त्यस्तै फोहोरहरू छ। अलिकति खानेकुराहरू अब भनौँ न अब त्यो खाने ठाउँमा अथवा हात धुने ठाउँमा जस्तो यो प्यानहरू छ त्यो सबै पानी नै पुरै छाताछुलो छ क्या। त्यसको चाहिँ व्यवस्था अलिकति राम्रोसँग भइदियोस्। भौतिक संरचना जीर्ण भएर वीर अस्पताल पुरानो भयो होला, तर त्योभन्दा बढी राजनीतिक हस्तक्षेपले गाँजेर अस्पताल आफै उठ्न नसक्ने अवस्थामा पुगेको वीर अस्पताललाई नजिकबाट जान्नेहरू बताउँछन्। ट्रेड युनियनको नाममा हुने राजनीतिले नागरिकको सेवामा भन्दा तलब भत्तामा ध्यान पुग्दा आज पनि दूर दराजबाट आएका नागरिकले शास्ति भोगिरहेका छन्। बेला बेलामा गुनासो चाहिँ हुने गर्दछ कि वीर अस्पतालबाट राम्रो उपचार पाइएन र धेरै कुर्नु पर्यो भन्ने कुराहरू। तर मलाई जहाँसम्म लाग्छ वीर अस्पतालबाट उपचार गुणस्तरको हिसाबले त्यहाँ राम्रै उपचार हुन्छ र जहाँसम्म प्रतीक्षा चाहिँ बढी गर्नुपर्ने हुन्छ, जस्तो अपरेसनको लाइन लामो छ अथवा चाहिँ नि कुनै इन्भेस्टिगेसन गर्नु पर्यो भने पनि पर्खिनु पर्ने हुन्छ, त्यो कुरा चाहिँ यदाकदा त्यो सुनिन्छ छ पनि। किनभने बिरामीको चाप बढी हुँदाखेरि स्वाभाविक रूपले बिरामीलाई अलिकति पर्खिनुपर्ने अवस्था चाहिँ हुन्छ। खास गरेर सिटी स्क्यान एमआरआईमा अलिकति क्युमा बस्नुपर्ने स्थिति छ। उमेरले ढल्के पनि प्रविधिले थप सशक्त हुनुपर्ने वीर अस्पताल झन्झन कमजोर हुँदै गएको छ। राज्यको स्रोत नै खर्चिएर जनताको सेवाका लागि खडा गरिएको वीर अस्पतालले आफ्नो इतिहास कहिलेसम्म कायम राख्न सक्छ त्यसको टुङ्गो छैन। सानातिना समस्या समेत सुल्झाउन नसक्ने वीर अस्पतालले
सायद आज पनि सक्षम नेतृत्व खोजिरहेको छ। नेतृत्व सक्षम भएर जनताको सेवाभावमा तल्लीन भएको भए जनताले पनि सायदै यो हदसम्मको गुनासो गर्ने थिएनन् होला। वीर अस्पतालभित्र प्रशासनले वास्तवमा चुस्त रूपमा काम गर्न पाइरहेको छैन। यहाँ विभिन्न प्रकारका ट्रेड युनियन र सङ्गठनहरू क्रियाशील छन्। स्वास्थ्य कर्मी र कर्मचारीहरू त्यही सङ्गठनको आरमा सुविधाभोगी बनेका छन्, तर जिम्मेवारी चाहिँ भुलिरहेका छन्। हरेक विभागमा काम गर्नेहरू वीर अस्पतालमा एकअर्काप्रति समन्वय गर्ने सवालमा कमजोर रहेको त्यहाँका पूर्व व्यवस्थापकहरूको भनाइ छ। चाहेर पनि वीर अस्पताललाई सम्हाल्न गाह्रो बनेको छ। त्यहाँ पुग्ने प्रशासकहरू रिटायरपछि ठुलो जालोबाट मुक्ति पाएको महसुस गर्छन्। वीर अस्पतालमा देखिएका समस्या वीरको मात्रै होइन, देशभरका सरकारी अस्पतालहरूको नियति हो। दिनदिनै स्वास्थ्य प्रणाली र गुणस्तर खस्कँदै गइरहेको छ। सुरुमा जिम्मेवारी लिँदा के न गर्छु भन्ने हिम्मत बोक्ने निर्देशकहरू पनि अस्पतालभित्रको जालझेल अनेकन सौदाबाजी देखेर निराश मात्रै होइन, कहिले त्यो ठाउँबाट उम्केर जाउँ भन्ने स्थितिमा पुग्दा रहेछन्। राज्यको उपल्लो तहमा पुगेका नीति निर्माताहरू बिरामी हुँदा त वीरमा उपचारका लागि जाँदैनन् भने अस्पतालको सबलीकरणका लागि निरीक्षणमा जाने कुरा त परको कुरा। उपल्लो तहको चासो नहुँदा अस्पतालमा तल्लो तहमा काम गर्ने श्रमिकहरूले ट्रेड युनियनका नाममा कामभन्दा बढी ज्यादती गरिरहेका छन्। 103 वर्ष इतिहास बोकेको वीर अस्पताल जहाँ उपचारका लागि देशभरबाट नागरिक आउने गरेका छन्। सर्वसुलभ रूपमा जनताको उपचारका लागि राज्यले स्थापना गरेको वीर अस्पताल यस्तै हो भने इतिहासमै सीमित हुनेछ। वीर अस्पताल पुगेर जो कोहीलाई पनि सोध्ने हो भने उपचारका लागि बसेकाहरू फटाफट समस्या भन्न थाल्छन्। उमेरले 88 पुगेका सेतै कपाल र आँखी भौँ समेत फुलेका कैलालीका भोजराज श्रेष्ठ वीर अस्पतालमा दिनभर चक्कर काटेको यसरी सम्झन्छन्। अब अलिकति भयो राम्रो व्यवहार खै पाएँ। म बिरामीलाई म इन्डियामा ठाउँ ठाउँमा गएको हो होइन, उतातिर के हुन्छ नि यसो देखिनँ। यहाँ अलिक मिसम्यानेजमेन्ट के व्यवस्थापन चाहिँ राम्रो छैन देखिएन। छैन माथि जानुहोस्। अब हामी त बुढो मान्छे तलमाथि गर्न अप्ठ्यारो पर्छ। अनि त्यहाँ गयो होइन यो यहाँ होइन तल जाऊ भन्छ। तल भने कहाँ त्यो थाहा छैन। खालि फ्लोर फर्स्ट फ्लोर सेकेन्ड फ्लोर त कुन कोठामा जाने त्यो पनि भन्दैनन्। सोध्यो भने जाउँ जाउँ तल जाऊ त्यहाँ थाहा हुन्छ भने तल गयो यहाँ होइन माथि हो भन्छ। मलाई यो दिनभरि घुमाइदियो फेरि। के भन्नुहुन्छ तपाईँ अब अस्पताल व्यवस्थापनलाई के भन्नुहुन्छ? भने के भने अलिक राम्रो हेरचाह गरिदिनु पऱ्यो, सही डाइरेक्सन दिनु पऱ्यो होइन। त्यही हो अब हामीले चाहने चिज त त्यही हो। वीरमा कैलालीका भोजराज देखिएका केही पात्र मात्र हुन्। उनीभन्दा अझ बोल्न र पढ्न लेख्न नसक्ने समेत उपचारका लागि वीर अस्पतालमा आउने गरेका छन्। फगत तलमाथि यता र उता भनेर देखाइदिने अनि यो कोठा हो सम्म नभनिदिने गरेको बिरामीको गुनासो छ। अस्पताल प्रशासनले बिरामीको यी सामान्य कुरालाई नजरअन्दाज गर्दा वृद्धले दुःख पाइरहेका छन्। अस्पतालले प्रणालीमा केही परिवर्तन गरेर अनलाइन र टोकन सिस्टम भित्राए पनि नागरिकको गुनासो भने मेट्न सकेको छैन। टोकन र अनलाइनलाई लागू गरेर सेवा प्रवाहलाई छिटो छरितो बनाउन खोजेको अस्पतालले आफ्ना मान्छेलाई भित्रैबाट घुसाएर बोल्न नसक्ने सर्वसाधारणलाई लाइनमा बसाउने गरेको अर्को गुनासो छ। ब्लड दिनु बाँकी छ। भन्न बेलामा आफ्नो मान्छे स्टाफले लगेर भित्र गर्छ, आफ्नो काम हुँदैन। हामी बाहिर कुर्या भएका छौँ। त अब के भने यिनीहरू चाहिँ टाले हामी ज्येष्ठ नागरिकले कैदीले खाइदिएर चाहिँ एक समान हुनुपर्ने ठाउँमा यिनीहरूले हाम्रो गरेनन्। तपाईँले के छुट पाइरहनु भयो थियो? अहिले चाहिँ पैसा दिनु? मेरो सम्पूर्ण आजीवन उपचार छुट हुन्छ। आजीवन मैले नेपालको हस्पिटल छानेर पाउँछु। किन त्यो चाहिँ? म जनआन्दोलन खाइदिएको कारणले। काठमाडौँको मुटुमा रहेको जनताका लागि निर्मित वीर अस्पतालले जनतालाई हाम्रो हो भन्ने आभास दिलाउन सकोस्। ठुला बडा र पहुँचको भरमा उपचार पाउने अनि सर्वसाधारण नागरिकले घन्टौँ कुर्नुपर्ने यो अवस्था कायम रहने हो भने वीरप्रति नागरिकको विश्वास टुटेर जाने निश्चित छ। स्वास्थ्यको क्षेत्रमा देशको मेरुदण्ड मानिएको जेठो अस्पतालले आफ्नो अभिभावकीय भूमिका निर्वाह गर्न जरुरी छ। अस्पताल सेवा समयमै चुस्त बनाइनुपर्छ। सरकारी अस्पतालमा उपचार सेवा विश्वसनीय र भरपर्दो नहुँदासम्म निजी क्षेत्रका मेडिकल माफियाहरू मोटाइरहनेछन्। निजी स्तरमा खुलेका च्याउसरी अस्पतालहरू कमाउ धन्दाको सबैभन्दा ठुलो पासो हो, जहाँ सर्वसाधारणहरू निरन्तर परिरहेका छन्। जबसम्म सरकारी अस्पतालको अभिगत वीरहरूले सुधार्दैनन् तबसम्म जनताले स्वस्फूर्त रूपमा वीरमा उपचारको चाहना राख्दैनन्।
अन्त्यमा फेरि प्रविधिको यो युगमा वीर अस्पतालले एक मामुली सर्भरको समस्या समाधान गर्न ढिलो गर्न हुन्न। अवस्था आजका लागि समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।